मन पराउँछौ भन्ने त थाहा थियो यतिन्जेल भन त कहाँ थियो यस्तो हालमा थिए माहेर जा भइनी आइन फोन सम्झेर मोबाइल ठाडो झन् उल्टो बन्दिन्थ्यो फोन गरे नि स्विच अफ छ भनिदिन्थ्यो हे तिमीलाई यादै आएन घर देशको बरु बसाइ कस्तो हो परदेशको कार्यक्रम गर्नलाई गएको हो तिम्रो यादले फर्केर आएको हो हे टाढा भयो एक बारको जुनी हो मलाई पनि लगे त हुने हो मैले सोचे जस्तो त होइन रे लान हुन्थ्यो पासपोर्टै छैन रे हे तिमीले पहिले यही भन्या भएर बनाकी छु हतारमा गएर नाना थरी एयरपोर्टमा खोज्छ नि के साइनो हो भनेर सोध्छ नि हे ढाट्ने छल्ने जमाना गइहाल्यो मेरै मान्छे भने त भइहाल्यो एकअर्काको गाह्रो भो भइजान बुढी मात्रै दिन्छ रे लैजान हे भन्थ्यौ पहिले सँगसँगै घर जान राख्छु भन्दै बुढीको दर्जामा गर्न हुन्थ्यो हङकङको टुर ख्याल ख्याल भनी लगाइदिन्छौ सिन्दुर हे विचार गर मौका कहाँ पाइन्छ के को ख्याल होला थर चाहिन्छ सोधनीलाई ठाउँको ठाउँ गफ दिम्ला चेपाङ पछि लामा थर थप दिम्ला हे मिलन लामा जस्तोलाई पाकै हो भाग्य मैले लिएरै आकै हो चेपाङ गाउँकी सुन्दरी परी झैँ सुन्नु भाइहरू हो कान्छी बुढी जुरेली चरी झैँ हे धन्यवाद छ यो भाग्य लेखिनेलाई आहा पर्छु दुनियाँ देखिनेलाई हेर्ने सुन्ने चकितै पर्दैछ कृष्ण कणेल डाहाले मर्दैछ हे मलाई चाहिँ लामाको साइन हान्नलाई त हान्दै थियो लाइन मान्नलाई त संसारले मान्ने आडमै बुढी हुँदा नि लाइन हान्ने हे राम्रै पाए खोज्छन् के बेगर्नु दिदी सोझी छन् मरै के गर्नु लुकी लुकी पिराती बुन्छ नि यस्तो पुरुष खतरा हुन्छ नि हे अझै लाइन लगाउँछौ कति त अलि छैनन् भतिनी जति त नजर गयो लामाको पर्जामा राखिहाल्यो श्रीमानको दर्जामा हे कुरा गर्न थाले कि मसिना बुढो भन्दा निक्ले छ पसिना मलाई हेर्दै जिस्किनु जिस्किन्छ हेर्दै जानु के पो निस्किन्छ हे धेरै पछि मायाले हेर्छु म के आउँछ आजै दिन हेर्छु यो मायाले नजारा लाउँछ के रुगा लाछ सिँगान पो आउँछ के हे पिर नगर बस्छु साथ दिएर अन्त त्यतै मरुमा लिएर लोलो पोतो चेपारे घसेर अब गाउने नजिकै बसेर हे राम्रो भन्दा लाउँदैन के भानी माया गरे मान्छे हौ जे भानी सञ्चिताले माया जाल मिसायो मुटुमा मुटु नै मिसायो त्यसो गर्दा मन माया रिसायो हे
त्यही भएर बसे पर दुर्यल टाढा छ के हे बसे पर तिम्रो उसँग सम्बन्ध केही छ र हे तिमीलाई पनि जलानै भएको छ एक दुई पटक भेट्या झै लाको छ हे मसँग त खोज्या हौ बे गर्न उसँग चाहिँ भेटे छौ के गर्न यस्तै हुन्छ पैसाको खेलामा टाइम पास गरे झ्याउलाको बेलामा ए बुझ्दै लाँदा आछ सास रोकेर दिदी बनाऊ खुट्टा ढोकेर ए घाकोमा त आँखैको सारले जेठी सासु छोएछ मुर्दारले